सुदूरपश्चिम का मुख्यमंत्री दीर्घबहादुर सुडारी ने आज विश्वास को मत लिने तैयारी गर्नुभएको छ। तर विश्वास को मत लिने वातावरण भने अझै निर्माण भइसकेको छैन। त्यसकारण सुदूरपश्चिम को राजनीति में आज के हुन्छ सर्वत्र चासो को विषय बनिरहेको छ। मुख्यमंत्री दीर्घबहादुर सुडारी ने विश्वास को मत पाउने वातावरण बल्ला राजनीतिक दलहरुको भूमिका कस्तो रहन्छ यिनै विषयमा थप कुरा गर्न सुदूरपश्चिम प्रदेश का एमाले संसदीय दल का नेता राजेन्द्र सिंह रावल र नेपाली कांग्रेस का प्रदेशसभा सदस्य मेघराज खड्का प्रत्यक्ष संपर्क में हुनुहुन्छ। सुरुमा राजेन्द्र जी, मुख्यमंत्री दीर्घबहादुर सुडारी ने आज विश्वास को मत लिदै हुनुहुन्छ, तपाईहरुले विश्वास को मत दिनुहुन्छ कि दिनुहुन्न? सबभन्दा पहिले कान्तिपुर टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद। र मूलत तपाईको प्रश्न जुन छ आज विश्वासको मत दिने या नदिने भन्ने सन्दर्भमा हाम्रो बीचमा कुनै औपचारिक रूपले त्यो छलफल भएको छैन, हैन? त्यसतर्थ सबभन्दा पहिले मेरो विचारमा सम्भवतः यो पोस्टपोन हुन्छ। अब नेक्स्ट डे चाहिँ हामीहरु चाहिँ कुनै तिथिमिति तय गरेर पछिल्लो चरणमा हामी विश्वासको मततर्फ जान्छौँ होला। किन त्यस्तो बाध्यता किन आइपर्यो, किन तपाईहरू औपचारिक छलफलमा हुनुहुन्न? तपाईलाई राम्ररी थाहा छ कि अहिले हामी बझाङको निर्वाचनबाट चाहिँ यहाँ आउँदैछौँ। बझाङको निर्वाचनमा हाम्रो उम्मेदवार र चाहिँ विजयी उम्मेदवारको बुवा बित्नु भएको छ र उहाँको तेह्रौँ समेत आज भएको छैन। मानवीय संवेदनाको यो इस्युका सन्दर्भमा हामीले अलि हतारो गर्यौँ कि भन्ने जस्तो अनुभूति हामीलाई भएको छ। र यसका साथसाथै कतिपय तयारीहरू हामीले सरकारका सन्दर्भमा मिनिमम कमन प्रोग्राम चाहिँ बनाउने सवालहरू र सरकार सञ्चालनका बारेमा र होलीको दिनमा खास गरेर जनताका एजेन्डाहरू समृद्ध नेपाल र सुखी नेपाली जस्तै सुदूरपश्चिमको समृद्धिका एजेन्डाहरूका सन्दर्भमा हिजो जुन गतिले सरकार चल्यो, त्यो सरकारले जुन हिसाबले चाहिँ आफ्ना क्रियाकलापहरूलाई अगाडि बढायो, त्यसका कारणले जनतामा रहेको जुन के अरे असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई चाहिँ कसरी सन्तुष्टिको रूपमा रूपान्तरण गर्ने, कसरी जनताका एजेन्डाहरूलाई चाहिँ हामीले अग्रगमनको तर्फ चाहिँ मुलुकलाई लाने र भ्रष्टाचार विरोधी शून्य सहनशीलताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, त्यति मात्र होइन, अहिले चाहिँ जुन आप्रवासनको ठुलो समस्या सुदूरपश्चिमका पहाडहरू चाहिँ आज रित्तिएका अवस्थामा रहेका छन्, खेतीपाती चाहिँ आज त्यहाँ हुन सकिरहेको छैन, जनताका विकास निर्माणका एजेन्डाहरू र जनताका जनजीविकाका प्रश्नहरू र जनताको चाहिँ मूल मुद्दाहरूलाई चाहिँ आज एड्रेस गर्न सकेको छैन। त्यसका लागि ठिक छ राजेन्द्र जी, तपाईँकोमा फेरि आउला। मेघराज जी, तपाईँ यदि आज दीर्घबहादुर सोडारीले विश्वासको मत लिन लाग्नुभयो, अब अहिलेसम्म एमाले मत दिने कुरा निर्णय गरिसकेको छैन, एमाले निर्णय नगर्दा यदि तपाईँहरू विश्वासको मत दिन तयार हुनुहुन्छ कि तयार हुनुहुन्न? अहिले त्यो विषयमा हामी चाहिँ मत दिने हाम्रो निर्णय छैन, किन भन्दाखेरि हाम्रो चाहिँ तत्कालीन दाबी पेश गर्दा हाम्रो तर्फबाट प्रस्तावित लक्ष्मण सिंह चौधरी बहुमत सहित तत्काल नागरिक उन्मुक्ति पार्टीको 5 जना, नेपाली काङ्ग्रेसको 18 जना र उहाँ स्वयं र राष्ट्रिय प्रधान पार्टी सहित 28 जनाको दाबी अस्वीकृत गरेर प्रदेश प्रमुखले जुन नयाँ प्रक्रिया प्रारम्भ गर्नु हो त्यो प्रक्रियाको विषयमा नै हाम्रो आपत्ति छ। त्यस कारणले अहिले हाम्रो संसदीय दलले विश्वासको मत दिने कुरा छैन। तपाईँहरूको त्यस्तो पार्टीमा छलफल भएको छ कि छैन? अब एमाले विश्वासको मत नदिएमा काङ्ग्रेसले समर्थन गरिदिनुपर्छ, विश्वासको मत दिनुपर्छ भन्ने किसिमका कुनै छलफलहरू भए कि भएनन्? अहिले त्यो विषयमा छलफल भएको छैन हाम्रो। अहिले उहाँहरू एउटा गठबन्धनमा हुनुहुन्छ, उहाँहरूका भित्र आन्तरिक केही समस्या होला, त्यसका कारणले ढिलाइ भइरहेको होला, अहिले हामीहरू त्यो छलफलमा छैनौँ। दीर्घबहादुर सोडारी जो अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँको तर्फबाट विश्वासको मत दिनुहोस् भनेर उहाँले मत माग्नु भएको छ कि छैन तपाईँहरूसँग? अहिले औपचारिक रूपमा उहाँले त्यो प्रस्ताव गर्नुभएको छैन। हुन्छ राजेन्द्रजी, अब यदि
एमालेले अहिलेसम्म निर्णय गरिसकेको छैन, तपाईहरु अर्को दिन सार्नुपर्छ भनिराख्नु भएको छ। यदि एमालेको समर्थन नचाहिदा पनि हुन्छ, हामी काङ्ग्रेससँग मत मागेर अघि बढ्छौँ विश्वासको मतको लागि भन्नुभयो भने त्यति बेला त गठबन्धनमा सङ्कट आउला नि। राजेन्द्रजी, गठबन्धनको सन्दर्भमा हामीले केन्द्रमा म बोल्दैछु, अहिले पनि यो गठबन्धन चाहिँ केन्द्र र प्रदेशहरूमा संयुक्त रूपमा चाहिँ गठबन्धन बनेको हो। यो इन्डिभिजुअल कसैको इन्डिभिजुअल चाहनाका बावजुद चाहिँ बनेको होइन र यो गठबन्धन हिजोको गठबन्धनको अल्टरनेटिभ गठबन्धन हो। त्यसकारण अल्टरनेटिभमा चाहिँ हामी के देखिरहेका छौँ भने हाम्रो चाहना व्यक्तिगत चाहनाको कुरामा होइन, यो एउटा कोअर्डिनेसन र कोअपरेसनका सन्दर्भमा देखा परेको समस्या हो। यो त्यसका सन्दर्भमा हामी आपसमा विचार विमर्श गर्दैछौँ। यो हतारोमा चाहिँ एउटा डिसिजन चाहिँ मतलब एक आकस्मिक ढङ्गले आएको हुनाले मात्र चाहिँ अहिले हामी हाम्रो बिचमा चाहिँ केही यस्तो लेखिएको छ। मलाई लाग्दैन कि माओवादी कङ्ग्रेस या अन्य दलहरू, अहिले कङ्ग्रेसकै बारेमा तपाईँ कुरा गर्दैछ, अर्को गठबन्धनले चाहिँ आफ्नो कुराहरू चाहिँ अगाडि बढाउँछ भन्ने जुन भन्दै हुनुहुन्छ, त्यस सन्दर्भमा यो गठबन्धनमा बसेका राजनीतिक दलहरू अहिले त्यो यो भिक्षाटनका लागि चाहिँ गएका होइनन्। त्यो देशको आन्तरिक परिस्थितिलाई बोध गरेर, देशका जनताका समस्याहरूलाई बुझेर, देशमा भएको निराशालाई चिर्नको निमित्त, हताशालाई चिर्नको निमित्त र समृद्धिको अभियानलाई चाहिँ अगाडि बढाउनुको निमित्त अहिले यो गठबन्धन भएको। तसर्थ गठबन्धन यो कुनै भात भान्साको प्रश्न होइन, यो देशको राजनीतिलाई ठिक ठाउँमा कसरी थिग्र्याउने, कसरी चाहिँ यो देशमा राजनीतिक रूपले चाहिँ भनौँ न यो हाम्रो बिचमा चाहिँ जुन कतिपय शक्तिहरूको खेल छ त्यो खेलका बारेमा बुझेर चाहिँ अलिकति संवेदनशील भएर राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई जागृत गराउने सवालका लागि चाहिँ गठबन्धन बनेको छ। त्यति मात्र होइन, जनजीविकाका प्रश्नहरूको हल खोज्नको निमित्त यो गठबन्धन बनेको छ। तसर्थ यो को कता जाने भन्दा पनि हाम्रो बिचमा मलाई लाग्छ त्यो तिक्ततापूर्ण होइन, स्वार्थपूर्ण वातावरणलाई चाहिँ हामी अगाडि बढाएर भन्दै जाँदैछौँ र यसका लागि चाहिँ तपाईँ देख्नुहुन्छ सम्भवतः यो अहिले विश्वास। तर तपाईँहरूको व्यवहारमा देखिएन नि राजेन्द्रजी, केन्द्रमा पनि माधव नेपाल र केपी शर्मा ओली बीच एक किसिमको पानी बाराबारको अवस्थामा छ, यद्यपि अहिले केन्द्रीय गठबन्धनमा सँगै हुनुहुन्छ। त्यसैको बदला भनौँ वा प्रदेशमा तपाईँहरूले अप्ठ्यारोमा पार्न खोज्नु भएको हो एकीकृत समाजवादीलाई? यो तपाईँहरूको भ्रम हो, हामी अप्ठ्यारो पार्न होइन, राष्ट्रको निमित्त, राष्ट्रियताको संरक्षणका निमित्त, राष्ट्रको मैले भनिरहेको छु नि, अनि सुन्ने धैर्यता पनि यहाँहरूकोबाट आयो भने राम्रो हुन्छ। राष्ट्रियताको संरक्षण, राष्ट्रहितको पक्षपोषण, जनजीविकाको सवाललाई चाहिँ उजागर गर्नुको निमित्त अब यो पुरानो गठबन्धन चाहिँ फेलियर भयो भन्ने मान्यता चाहिँ मतलब चाहे केन्द्रमा आओस्, जसले निराशा दियो, हताशा दियो, देशमा चाहिँ मतलब भनौँ न रोजगारका अवसरबाट दिनानुदिन चाहिँ नेपाली नागरिकहरूको यो के अरे विस्थापन, विदेश पलायनको स्थितिबाट चाहिँ अब देशलाई चिर्नुपर्छ, देशमा एउटा नयाँ ऊर्जा थप्नुपर्छ, जनतामा चाहिँ एउटा जनजीविकाको प्रश्नमा उहाँलाई स्पष्टता साथ यहाँ चाहिँ राख्ने वातावरण बनाउनुपर्छ र त्यसका लागि समृद्धिका नयाँ आयामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, एउटा मनोबल, राष्ट्रिय मनोबललाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ। र त्यसका लागि चाहिँ यो मिडियाले बोले जस्तै, मिडियाले चाहिँ अहिले बोल्दैछ धेरै ठाउँमा कि यो डग एन्ड द बोनको खेल होइन, यो राजनीति डग एन्ड द बोनको खेल हामी खेल्न गइरहेका छैनौँ। हामी चाहिँ अहिले देशमा चाहिँ भएको निराशा चिर्न चाहन्छौँ, राष्ट्रिय एकत्वलाई चाहिँ बढाउन चाहन्छौँ, राष्ट्रिय स्वाधीनताको सवालमा अगाडि बढ्न चाहन्छौँ, विकास र समृद्धिका नयाँ आयामहरूलाई चाहिँ पहिल्याउनुको निमित्त अहिले हामी गठबन्धनको मार्फतबाट अगाडि बढ्न चाहिरहेका छौँ र यो सवालमा हामी सफल हुन्छौँ, हामीलाई विश्वास छ। र अलि टेक्निकली कहिले काहीँ चाहिँ मतलब यो अब के अरे एउटा मुख्यमन्त्रीलाई चाहिँ आफ्नै ढङ्गले चाहिँ आफ्नै लाग्या हुनसक्छ, मैले छिटो पाउनु पाए हुन्थ्यो, र त्योभन्दा पनि पारिस्थितिक कुराहरूलाई पनि आकलन गरेर अगाडि बढ्नुपर्छ, त्यसका लागि चाहिँ समझदारी बिल्डअप गरेर अगाडि बढ्ने कुरामा हामी गम्भीर छौँ। अब केन्द्रमा के कस्तो छ भनेर जियो अहिले पनि दलकाहरूका बिचमा सहमति नभइकन गठबन्धन बने होइन नि, सहमतिकै आधारमा गठबन्धन बनेको र फुल होसो हवासमा गठबन्धन बनेको, राजनीतिक नेतृत्व होसो हवासमा छ भने मलाई विश्वास लाग्छ होइन। यो निजी आकाङ्क्षा, यो भात र भान्साको सवाल होइन, यो राजनीतिक चाहिँ मुद्दा, यो जनसरोकारको सवाल हो, जनजीविकाको सवाल, राष्ट्रियताको सवाल हो, राष्ट्रिय स्वाधीनताको सवाल हो र राष्ट्रलाई चाहिँ अधोगति होइन, अवोन्नति होइन,
उन्नतिको पथमा अगाडि लम्काउने अभियान हो। यसबारेमा चाहिँ हामी सबै दलहरूको बिचमा कन्सेन्सस बिल्डअप गरेर नै अहिले अगाडि बढेका हौँ। त्यस कारणले चाहिँ मलाई विश्वास छ कि यो गठबन्धनका बारेमा यो खटास ल्याउने यत्न कृपया अहिले अरू मिडियाहरू या अन्य बाह्य शक्तिहरूले नगर्दा हुन्छ, त्यही नै उचित हुन्छ। नेपाली जनता आफ्नो संविधानप्रति कमिटेड छन्। हिजो संविधान बनाउनलाई पनि चलखेलका बेलामा तपाईँ हामीलाई थाहा छ, हिजो हाइब्रिड वार भएका कुराहरू पनि हामीले देखेकै छौँ, हिजो रुल अफ लको उल्लङ्घन गरेको हामी त्यो भोगेर आएका छौँ, हामीले शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तका बारेमा हामी चाहिँ ती कुराहरूलाई चाहिँ आएका खामीहरूले देश कतातिर गयो भन्ने बुझेका छौँ। त्यस कारणले यो बुझाइका आधारमा हामी अगाडि एउटा नयाँ कन्क्लुजनमा पुगेका छौँ कि राष्ट्रका लागि राष्ट्रिय राजनीतिक शक्तिको निर्माणका लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यसका लागि चाहिँ हामीले यो गठबन्धन कुनै वामपन्थी गठबन्धन होइन, यो चाहिँ देशभक्तहरूको गठबन्धन पनि हो, वामपन्थीहरू पनि को फ्युजन सहित चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले यो गठबन्धनमा यो राष्ट्रिय राजनीतिक शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रका पक्षपाती शक्तिहरू, देशमा चाहिँ मतलब भ्रष्टाचार विरोधी शक्तिहरू, देशमा पुँजीको पलायन गर्ने राजेन्द्रजी तपाईँकोमा म फेरि आउला। मेघराजजी अहिले जसरी काङ्ग्रेस र एमालेको केन्द्रमा हिमचिम पनि बढिराखेको छ, दोस्रो तहका नेताहरू एकापसमा छलफल पनि गरिराखेका छन्, मिटिङहरू गरिराखेका छन्, एउटा नयाँ सत्ता गठबन्धन निर्माणको लागि, नयाँ समीकरण निर्माणको लागि एक किसिमको जुन अभ्यास भइराखेको छ, कतै त्यसको खेल त भइराखेको छैन सुदूरपश्चिममा, वा काङ्ग्रेस एमाले भविष्यमा मिल्न सक्ने आधार त तयार गरिराखेको छैन काङ्ग्रेस? नेपाली काङ्ग्रेस र एमालेको बिचमा केन्द्रीय तहमा के भइराखेको छ त्यसको बाहिर चाहिँ केही आइसकेका अवस्था छैन, र अहिले सुदूरपश्चिमको हकमा पनि नेपाली काङ्ग्रेस र एमालेका बिचमा त्यस्तो कुनै नयाँ विकल्पका बारेमा छलफल प्रारम्भै पनि भएको छैन। केन्द्रीय तहमा नेताहरूका बिचमा भेटघाट भए पनि अहिले नयाँ समीकरण बनिहाल्ने कुरा हामीले त्यो सूचना प्राप्त गरेका छैनौँ। त्यसैले एमाले र हामीहरू बिचमा अहिले नयाँ खालको समीकरण बन्ने, तत्काललाई बन्ने सम्भावना म देख्दिनँ। यो त्यसो भए अहिले जुन सत्ता गठबन्धनमा गडबडीका सङ्केतहरू देखिएका छन् त्यसमा नेपाली काङ्ग्रेसको दाउ के हो, रणनीति के हो सुदूरपश्चिममा? सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको दाउ केही छैन। यो नयाँ गठबन्धन उहाँहरूले बनाउनु भयो, नयाँ गठबन्धन अनुसारको उहाँहरूले विश्वासको मत लिने कुरा गरिराख्नु भएको छ, तर त्यो नयाँ गठबन्धनमा 30 दिन नपुग्दै खटपटहरू, आपसी द्वन्द्वहरूका कुराहरू बाहिर आइरहेका छन्। उहाँहरूको पार्टीभित्र नेकपा एमाले पार्टीका नेतृत्व तहका मान्छेहरूका पनि विभिन्न धारणाहरू आएका छन्। उहाँहरूको आपसी समस्या छ, मन्त्रीको तानातान पनि जस्तो लाग्छ, विभिन्न कारणले उहाँहरूको समस्या हो। हामीले त्यसलाई जाने अहिले वाच एन्ड सीको अवस्थामा छौँ। हामी केवल के भन्दाखेरि प्रदेश प्रमुखले जसरी आह्वान गर्नुभयो, आह्वान गरेर चाहिँ जुन प्रक्रियाबाट एउटा दाबी पे बहुमत सहितको दाबी पेस गरेको थियो त्यसलाई चाहिँ नि उहाँले रद्द गरेर पुनः आह्वान गर्नुभयो, त्यो प्रक्रियासँग पनि हाम्रो असहमति छ। त्यो भए हुनाले अहिले हामी यसको विपक्षमा छौँ। अहिले नयाँ कुनै सम्भावना अहिले मैले तत्कालका लागि देखेको छैन। अब केन्द्रीय तहमा नै नयाँ किसिमको समीकरण बन्यो, माधव नेपालजी यो गठबन्धनबाट बाहिर आउनुभयो र हाम्रो नेतृत्वसँग कुनै नयाँ खालको चाहिँ छलफल सम्वाद भयो भने त्यति बेला के हुन्छ म भन्न सक्दिनँ, तर अहिले हाललाई यो हाम्रो चाहिँ कुनै पनि त्यो नयाँ खालको छैन, यसको विपक्षमा हामी छौँ। राजेन्द्रजी तपाईँहरू भन्ने बेलामा यो गठबन्धन भात र भान्साको लागि गठबन्धन बनेको होइन, राष्ट्रिय जनजीविकाको सवालको लागि यो गठबन्धन बनेको भन्नुहुन्छ, तर आज विश्वासको मत लिने जब कार्यसूची तय भइसकेको छ, विश्वासको मत नदिने तपाईँहरूले निर्णय गर्नुभएको छैन, र नेकपा एमाले सुदूरपश्चिम प्रदेशको राजनीतिलाई अस्थिरताको भुमरीमा धकिलिएको भन्ने त आरोप लाग्छ नि तपाईँहरूमाथि? के लगाउँछ भन्ने कुराहरू चाहिँ फरक चिज हुन्। हामीले आरोप लगाउने कुरा चाहिँ हामीले के अहिले सरकार बनाउनुमा चाहिँ हाम्रो हात काटेर चाहिँ हामीले दिएको कुरा आरोप हो, र हामीले सरकारलाई विश्वासको मत दिन्नौ भनेका छौँ, र हामीले विश्वासको मत दिन्छौँ, तर विश्वासको मतको पूर्व तयारीहरूका आयामहरूमा हामी अलि सोच्नुपर्छ। यो विश्वासको मत दिनु भनेको मतको दान, मतदान दिने भनेको चाहिँ गुड फेथमा चाहिँ अगाडि बढ्छ। त्यस कारणले चाहिँ अहिले पनि चाहिँ हामी के भनिरहेछौँ भने
हामीले चाहिँ नदिने भने भए त पहिले नै हस्ताक्षर किन दिन्थ्यौँ। तर अहिले दिएको मतदानको अर्थ यो होइन कि मान्छेले चाहिँ बिना सजेसन, बिना परामर्श, बिना चाहिँ एक आपसमा चाहिँ कोअर्डिनेसन नगरिकन चाहिँ अगाडि बढ्ने कुरा होइन। न्यूनतम साझा कार्यक्रम, मिनिमम कमन प्रोग्राम बनाउनु पर्ला। भोलि सरकारलाई अनवार्ड्समा कसरी लाने, जनताका समस्याहरूका कसरी एड्रेस गर्ने, त्यसका बारेमा चर्चा परिचर्चाहरू होलान्। राष्ट्रको राष्ट्रियताका बारेमा हाम्रो दृष्टिकोणहरू के हुन्, समाजवादलाई चाहिँ अगाडि बढाउने सवालमा के हुन्, समावेशिताको प्रश्नहरूका सवालमा के हो। त्यति मात्र होइन, सुदूरपश्चिमको गरिबी, मल्टी डाइमेन्सनल पोभर्टी 34% पुग्यो। त्यो पोभर्टी इरेडिकेसनका लागि चाहिँ हामीले के कस्ता किसिमका योजना ल्याउने हो। हामीले अहिले पनि चाहिँ विकासको दर जुन अहिले देख्यौँ 7% हारारीमा नेकपा एमालेको बेलामा चाहिँ भन्दा माथि थियो, अहिले आएर 1.8% अहिले आर्थिक वृद्धि दर चाहिँ अगाडि बढिरहेछ। त्यसमा हामी चेन्ज कसरी ल्याउने? हुन्छ राजेन्द्रजी, मेघराजी, दुवैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता राजेन्द्र सिंह रावल र नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य मेघराज खड्का। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ र यसै विषयमा कुराकानी गर्दै